नमस्कार। एनटीवी कोहलपुर को प्रस्तुति कार्यक्रम फूड शो में यहाँहरुलाई हार्दिक स्वागत छ। म निशु जोशी। नेपालगंज देशकै पुरानो र ऐतिहासिक शहर हो। यहाँ विभिन्न समुदाय को बसोबास छ। विभिन्न समुदाय अनुसार यहाँ पाक्ने परिकारहरु पनि विभिन्न प्रकार का छन्। त्यसमाथि अहिले पछिल्लो समय में यहाँ धेरै होटलहरु खुल्ने क्रम पनि जारी छ। होटलहरु खुलेसँगै विदेशी परिकारको स्वाद पनि यहाँ लिन पाइन्छ। यही क्रम में आज हामी नेपालगंजको के खनाल होटल में आइपुगेका छौं। इटालियन फूड को परिकारको बारेमा आज हामी यहाँहरुलाई जानकारी गराउँदै छौं। त्यो फूड कुन छ, त्यसको रेसिपी कस्तो छ, यसको बारेमा जानकारी दिनको लागि आज हामीसँग सेफ मदन सलामी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो फूडको बारेमा जानकारी लिउँ र रेसिपी पनि हामी यहाँहरुलाई देखाउने छौं। म सबैभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर, सबैभन्दा पहिला यहाँलाई कार्यक्रम फूड शोमा धेरै धेरै स्वागत छ। नमस्कार। तपाईलाई नै हाम्रो किचनमा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सर। आज हामी इटालियन फूड बनाएर दर्शकहरूलाई देखाउँदै छौँ, त्यसको रेसिपी एकदम कुन परिकार बनाउँदै छौँ सबैभन्दा पनि। आज हामीले बनाउँछौँ इटालियन डिस पोलो आला किवाइस। पोलो आला किवाइस, पोलो भन्नाले यो हो कि त्यो कन्ट्रीमा चाहिँ चिकनको नाम चाहिँ पोलो भनिन्छ। ओके, इटालीमा। इटालीमा, त्यही भएर हामीले चाहिँ यसलाई पोलो आला किवाइस नाम दिएको। यो चाहिँ त्यो जुन ठाउँमा बन्छ नि त्यहाँ चाहिँ एकदमै मानेको चलेको डिस हो, त्यही भएर म आज प्रसिद्ध हो। आज म चाहन्छु कि यो नेपालवासीहरूलाई पनि यो रेसिपीको बारेमा थाहा होस्, उहाँहरूले पनि यसको स्वाद लिने मौका पाउनु हुनेछ भन्ने चाहिँ ठुलो विश्वास म आफै गरिरहेको छु। ओके, यो परिकार बनाउनलाई चाहिँ हामीलाई सामग्रीहरू के चाहिन्छ? सबैभन्दा पहिला यति धेरै सामग्रीहरू देखिरहेको छु मैले, हामीसँग कुन कुन सामग्रीहरू छ पहिला त्यो सामग्रीहरूको बारेमा। हामीहरूसँग चाहिँ भेजिटेबलमा जाम भनिन्छ होइन, रेड येलो बेल पेपर। बेल पेपर भन्नाले यो हामीले भेडे खुर्सानी पनि भन्ने गर्छौँ, क्याप्सिकम भनिन्छ, अनि कोही कोहीले सिमला जस्तो लाग्यो। होइन, यो फ्रेस नै हो। यो रेड येलो दुइटै हुन्छ यसमा, फ्रेस भेडे खुर्सानी चाहियो। त्यसपछि अरु यो चाहिँ हाम्रो लोकल लेटोस यहाँ होइन, अनि यो बेबी कर्न भनिन्छ, मकैको बच्चा, अनि कलिलो मकै। अरू हामीसँग चाहिँ ब्रोकली छ, यो चाहिँ ब्रोकाउली। ब्रोकाउली यो चाहिँ अब पहिला चाहिँ अब विदेशमा मात्रै पाउँथ्यो, अहिले नेपालमा पनि उपलब्ध भइरहेको छ, बहुत खुसी लाग्यो होइन। अब यो हामीसँग क्यारोटहरू छ, अनि मसरुम, गाजर, त्यसपछि च्याउ, मसरुम भन्ने त्यसलाई होइन, बटम मसरुम भनेको यही हो। अनि यसमा चाहिँ बिन्स भन्छ, बिन्स चिकन भइहाल्यो, देख्नुभयो तपाईँले होइन, चिकन ब्रेस्ट पिस हो यो, छातीको पिसलाई भनिन्छ ब्रेस्ट भनेर है। त्यो ब्रेस्टको पिस मात्रै चाहिने किन नै, यसमा चाहिँ स्पेसली ब्रेस्ट पिसै युज गरिन्छ, किनभने यसमा चाहिँ हामीले बिजुलीको चिरा मारेर यसको स्टफिङ गरिन्छ, त्यस कारण चाहिँ ब्रेस्ट नै चाहिन्छ है। अनि त्यस कारणले हामीसँग छ अब ब्ल्याक पेपर, बटर, क्रिम, सल्ट, अनि स्पेगनल सस है, अनि एग छ, अनि जिन्जर, गार्लिक, ग्रिन चिल्ली, अनि हामीसँग लगाएर 828 सस, अनि ओसेस्टर सायर सस भन्ने, अनि स्पाइसीको लागि चाहिँ हामीसँग छ सस, टोबेस्को सस है। ओके, धेरै नामहरू चाहिँ यो इङ्ग्लिसमा हुने हुनाले अब दर्शकहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, धेरै नामहरू चाहिँ अङ्ग्रेजीमा रहेछ। ओके, अब हामी यसलाई सबभन्दा पहिला मासु, सबभन्दा पहिला हामी यो के गर्छौँ, भागलाई लिन्छौँ। यो भागलाई लिइसकेपछि हामीले कटिङ गर्छौँ, कटिङ गर्छौँ भन्नाले यसलाई चाहिँ हामीले आज यहाँको यो कटिङ कला पनि देख्न पाइने भयो। यसरी लिन्छ, यो चाहिँ किचन टावेल हो, जो यो चिकन गिलो भयो भने चिप्लिने डरले चाहिँ यो चाहिँ युज गरिन्छ सुक्खा गर्नको लागि, ड्राईको लागि है। अनि अब हामीले यसलाई यसरी लिएर एकदम सेन्टरमा यसरी लिन्छ यसलाई है, एकदम मजाले बिचबाट काट्नुपर्ने। हजुर, बिचबाट काट्ने। बिचबाट काट्नुको कारण के हो सर? यसमा चाहिँ यो छ, हामीले यस्तो गरेर ओके सेम पा ऊ भयो होइन, अब यसमा चाहिँ हामीले भित्र स्टफिङ गर्छौँ भन्नाले केही सामग्रीहरू, केही सामग्रीमा भर्छौँ हामीले है, त्यही भएर बिचबाट काट्नु पर्यो। हजुर, बिचबाट काटेको, अनि यसलाई चाहिँ सानो हड्डी मात्रै राख्नुको कारण सायद यो एउटा डिजाइन देखियोस्, अनि
यो परोपकारको हुन्छ है हेर्नु होला अब यसमा मैले अलिकति सल्ट हाल्छु हैन नुन राख्यौ हजुर नुन राख्यौ त्यसपछि त्यसपछि काली मिर्च काली मरिच भन्छ हैन नेपालमा कालो मरिच हजुर कालो मरिच अनि यसमा चाहिँ अलिकति पिरो बनाउनलाई यो सस टबेस्को एकदमै पिरो हुन्छ ओके चिकन हो माइल्ड टेस्ट नहोस् भन्नाले चाहिँ हामीले युज गरिन्छ अनि त्यसपछि हामीले यो अलिकता सस युज गर्नेछौँ यो रेडिमेडै आउँछ है यो सस भन्नाले यो के को सस हो यो चाहिँ एट टु एट सस भनेर गिनिन्छ होइन यसमा इन्ग्रिडियन्ट्सहरू बहुत हुन्छ हजुर कुन सस भन्नुभयो एट टु एट एट टु एट हजुर यसको नाम चाहिँ एट टु एट हो यो अमिलो पिरो अमिलो हुन्छ ओके अनि हल्का सल्टी हुन्छ है अमिलो खानेहरूका लागि त अझ एकदम मिठो यसको टेस्ट अनि अर्को चाहिँ छ ओर्सेस्टर सायर सस भनिन्छ होइन यो पनि लगभग लगभग सेमै टेस्ट हुन्छ अमिलो अमिलो हुन्छ पिरो पनि हुन्छ यसमा चाहिँ दुईवटा टेस्ट हजुर यसरी मिक्स गरेर यसलाई मैले केही छिनको लागि केही छिनलाई मैले यसलाई मेरिनेट गरेर यहाँ राखेँ है अब के अब एकछिन हामीले त्यसलाई एकछिनलाई मैले यस्तै राखेँ किनकि यसमा चाहिँ म अरू पनि यसको सामग्री तयार गर्छु तबसम्म मसलाहरू पुरा यसभित्र चाहिँ मजाले भिज्न पाउँछ ओके त्यति देर त चाहिँदैन होला यति भए पुग्छ यसलाई मसिनो टुक्रा हजुर म यसलाई मसिनो गरेर किमा गराउँछु यसलाई त्यसैमा राख्नलाई हो यो हजुर त्यसैमा अहिले स्टफिङ गर्नलाई हो त्यसमा त्योभित्र भर्नलाई कि ओके अब यसको साथमा हामीले यसमा थोरै जिन्जर लिइन्छ अदुवा हजुर अदुवा थोरै लसुन काटेर राखिएको धुलो अनि एउटा खुर्सानी हरियो खुर्सानी भनेपछि जसरी त्यो समोसामा हजुर सामग्रीहरू राखिन्छ त्यही तरिकाले अब यसलाई हामीले यसरी एकै ठाउँमा हालेर यसलाई मिक्स गरेर मसिनो बनाइन्छ एकदम मसिनो त्यसपछि यो भयो होइन अब म लिन्छु यसमा अघि देखाएअनुसार बटर है बटर लिएँ घिउ हजुर घिउ अब मैले यसमा हेर्नुहोस् यो लिएँ है यत्तिकै लिएर यहाँ राखेँ किनभने यसमा मसला किन चाहिँ यसमा अलरेडी छ पहिलादेखि एउटा साइडमा मात्रै राख्नु एउटा साइडमा राख्नु अनि यो भएपछि मैले यसमा अलिकति घिउ राख्दैछु यसको बिचमा आउँछ घिउ त्यसको माथि फेरि घिउ राख्नु यो घिउ राख्नुको कारण के घिउ राख्नुको कारण भने एक त यसको टेस्ट राम्रो अनि भित्र चाहिँ हामीले पकाउने बेला चाहिँ यो घिउ पिग्लो पग्लेर यो चाहिँ पाक्छ छिटो पाक्छ अनि राम्रो पनि हुन्छ है यसको मेन कारण यो अब यसलाई हामीले एउटा अन्डा लिन्छौँ काँचो अन्डा हजुर नै काँचो अन्डा नै हो अब म यसलाई काँचो अन्डाको प्रयोग गर्नु कारण के भन्दाखेरि मैले यसको साइड साइडमा लगाउने हो साइडमा लगाउँदाखेरि मैले यसलाई बन्द गर्छु अनि बन्द गर्दाखेरि अन्डाको सहायताले चपिन्छ क्या गरम हुँदाखेरि मजाले चिप्किन्छ अनि खुल्दैन खुल्यो भने यो सब चिज बाहिर आउँछ फेरि तपाईँले टेस्ट गर्नु पाउनुहुन्न टेस्ट तपाईँलाई राम्रो आउँदैन अनि मेरो डिस पनि खराब भइहाल्छ भनेपछि यो जमाउनलाई चाहिँ अन्डाको प्रयोग गर्दै अन्डाको प्रयोग गर्छु मैले साइड साइड छेउछेउमा मात्रै अब मैले यसलाई फेरि यसरी बन्द गर्छु है देख्नुभयो ठ्याक्क बन्द भयो होइन ठ्याक्क समोसा जस्तै अथवा भनौँ मोमो पकाउने तरिका जस्तै अब यसलाई बन्द गरिसकेपछि यसलाई मैले क्लोज गर्नुपर्छ यसरी क्लोज गर्यो भने चप्किन्छ एकअर्कामा प्रेस गर्ने माथिल्लो पत्र र दोस्रो पत्रलाई चाहिँ हजुर प्रेस गर्दै हुनुहुन्छ यसरी बन्द गर्यो भने खुल्दैन
सर 22 वर्ष भयो है यो फिल्डमा यहाँले काम गरिरहनु भएको हजुर कसरी सुरुवात भयो यहाँको पनि बाध्यताले नै यो फिल्डमा आउनुभयो कि अरू केही कारणले आउनुभयो कारण भन्दा पनि अब नै यही लाइनमै नै काम गर्छु भन्ने चाहिँ अब टोकेको त होइन तर अब कारणवश भइहाल्यो अब गर्दा गर्दा आज भइहाल्यो 22 साल रनिङ मेरो भइरहेछ यो बिचमा चाहिँ अब भारततिर गरेँ अब फेरि अरू कुन कुन देश जानुभयो म बाहिर हुनाले अफ्रिका मात्रै गएको छु अफ्रिका जानुभयो हजुर अफ्रिकामा म धेरै बसेन हजुर किन त्यहाँको हावापानी सुट भएन मतलब धेरै चिजहरू छ त्यहाँ पनि मैले कस्तो ठ्याक्क अनुमान गरेँ अनि त्यहाँ म 11 महिना बसेँ अफ्रिकामा हजुर अफ्रिकामा 11 महिना बसेको इन्डियामा कति समय बस्नुभयो इन्डियामा मेरो 16 साल कम्प्लिट गरेको इन्डियामा 16 वर्ष हजुर 16 वर्ष भनेपछि धेरै अनुभव छ यहाँसँग अब होटेलहरू रेस्टुरेन्टहरू मिलाएर त अब हामीसँग काम गर्ने लगभग स्टाफहरू कसैको त उमेरै पनि पुगेको छैन होला क्या त्यति मात्र काम गरेर आइसके है अब हामी ओके यसलाई पकाउन सुरु गर्छौँ पकाउन सुरु गर्छौँ ओके सबैभन्दा पहिला हामीले ततायौँ हामी सबभन्दा पहिला हामी प्यान राख्यौँ होइन प्यान राख्यौँ प्यान राखेपछि यसमा अब नेपालीमा त अब घिउ नै भन्नुहुन्छ हजुर घिउ हामी चाहिँ यसलाई बटर भनिन्छ अनि त्यो भन्दा अझै हाम्रो भाषामा भन्नु चाहिँ क्ल्यारिफाइड बटर भनिन्छ होइन त्यो म चाहिँ थोरै लिइरहेको छु लगभग 15 ग्राम जति है यसको फ्लेभर एकदमै मिठो आउँछ एकदमै राम्रो हेर्नुहोस् खानामा त्यही भएर धेरैजसो फुडहरूमा यो घिउको चाहिँ प्रयोग हुँदो रहेछ हजुर एकदमै राम्रो चिज टेस्ट बहुत राम्रो फ्लेभर यस्तो खासै लोभाउने खालको क्या अब हामीलाई यसरी राख्यौँ है यसरी राखिसकेपछि एकदम सोलोमै राख्नु हो सानो आगोमा एकदम हजुर एकदम सानो आगोमा पकाउनुपर्छ अरू सामानहरू यो पाकिसकेपछि प्रयोग गर्छौँ पाकिसकेपछि यो हामीले चाहिँ गार्निस भनिन्छ ओके हरियो देखाउन सजावटको लागि चाहिँ त्यो चिजहरू युज गरिन्छ जस्तो भयो मैले अघि चटनी देखिरहेको थिएँ त्यो चटनी जस्तो देखिरहेको छ नि सर यो यसलाई भन्नुभयो क्या हजुर ए त्यो हाम्रो चाहिँ सस हो त्यो सस पनि बन्छ यो कुखुराको मासुबाटै बन्छ हड्डीबाट बन्ने सस कसरी त्यो किन्नलाई पाउँदैन आफै बनाउनु पर्छ आफै उत्पादन गर्नु आफै बनाउनु पर्छ अनि त्यो बनाउनेखेरि लगभग तपाईँले हड्डीलाई छ नि कमसेकम भए पनि 6-8 घन्टा पकाउनु पर्छ कुखुराको मासुको हड्डीलाई त्यसमा त्यो पाएपछि त्यसमा अब अदुवा लसुन अब प्याजहरू सबै मसलाहरू जता हालिन्छ होइन जस्तो हामीले दालचिनीहरू भनिन्छ अनि फेरि स्टार फुल भनिन्छ यो सब अनि के अरे अर्को तेजपत्ता भनिन्छ त्यो चिजहरू सब त्यसमा हालेपछि त्यसमा हालेर पकाइन्छ है मजाले त्यो लगभग तपाईँले भनौँ न 6-8 घन्टा पकाउनु पर्छ त्यसलाई पनि त्यो त्यस हड्डीको साथमै त्यो पाक्दा पुरा बिल गलेर त्योबाट बनेर त्यसलाई छानेर बनाएको छ यति मेहनत गरेर बनाएपछि त त्यसको टेस्ट पनि एकदम अमेजिङ होला हेर्नुहोस् है कलर आइरहेको छ अब म यसलाई मजाले पाक्दो रहेछ हजुर म यसलाई चाहिँ अब यसरी ढाकिदिन्छु है त्यो ढाक्यो भने चाहिँ यसको बाफले गर्दा बाफले अछिटो पाक्ला अनि कुनै पनि ठाउँमा काँचो रहने सम्भावना चाहिँ नहोला अनुभव छ कस्तो रह्यो यहाँले विदेशमा गएर काम गर्दाखेरि विदेशमा गएर काम गर्दा भन्दा पनि अब विदेश जानु भनेको कसैको रहर पनि हुन्छ कसैको बाध्यता पनि हुन्छ मेरो पहिला रहर थियो जाने होइन तर पछि चाहिँ बाध्यता नै भयो कति वर्षको उमेरमा त्यो रहर जाग्यो 16 वर्ष मैले यो होटेल लाइनमा काम गरिसकेपछि मलाई एकचोटि विदेश जान्छु भनेर लाग्यो किनभने साथीहरू सबै विदेशतिर भएको अनि उनीहरूले चाहिँ अब कहिले के हुन्छ नि विदेशतिर त्यो गर्दाखेरि मलाई पनि एकचोटि जाउँ जस्तो लागिरहेको थियो त्यो म पनि गएको तर भने जस्तो त अब कानै हुन्छ होइन विदेशमा अफ्रिका जाँदाखेरि अथवा अर्को कुन देश म अफ्रिका मात्रै गएको अब आगामी दिनहरूमा चाहिँ अब हेरौँ के हुन्छ त्यो त अब थाहा छैन होइन यसलाई के गर्ने बेला भयो यसलाई फेरि यसलाई पल्टाइपल्टा कुक गरिन्छ मजाले अलिक फुलेर अलिक ठुलो भयो जस्तो भयो सायद भित्र पाक्दैछ पाक्दैछ अहिले चाहिँ ग्यासको
यहाँ चाहिँ यतिकै राख्ने हो हामीले जस्ट फ्लेम ठीक छ फ्लेम एकदम ठीक त्यही अब विदेशको ठाउँमा अब न रहनसहन मिल्ने न खाना नै मिल्ने किन त्यहाँको खाना कस्तो खाना भन्नाले उहाँको म्याक्सिमम मान्छेहरूले भनेको यो ननभेजहरू मात्रै खाइरहने ननभेज भन्नाले अब चिकन मटन अनि माछा उनीहरूको साँझ बिहान त्यही मात्रै खाइरहने अनि भेजिटेबल खानु भनेको त एकदम सपना जस्तो भइहाल्ने कि त्यहाँ खानै नपाउने भेजिटेबल कहिले काहीँ अब त्यो भिन्डीहरू हुन्छ अनि त्यो हाम्रो सकरखण्डहरू हुन्छ अब त्यहाँ फेरि एकदमै उल्टो के उल्टो कस्तो भन्नाले हामीले चाहिँ भिन्डीको सब्जी बनाउँछौँ होइन हजुर उनीहरूले भिन्डीको पातको सब्जी बनाउँछ त्यो भिन्डीको पात खानु कहिले खाएको छैन अनि खानुभयो खाएन तर भिन्डी चाहिँ खाएँ भिन्डीको पात चाहिँ उनीहरूले खाएँ अनि टेस्ट लिनुपर्ने नि कस्तो हुँदो रहेछ यहाँ पनि ट्राई गर्नुहुन्छ एकदम त्यो त ट्राई भन्दा नि अब उनीहरूले एकदम घटेर बनाउँथ्यो अब सिस्नो जस्तो चाहिँ हाम्रो नेपालको सिस्नो हुन्छ नि त्यस्तो अनि फेरि तरुल हुँदैन हजुर सकरखण्ड भनिन्छ हामीले सकरखण्ड खाइन्छ नि उन त्यसको पात खाइदिने त्यो सकरखण्ड नखाइदिने यति गाह्रो हेर्नुहोस् यति गाह्रो के भन्नु म त अब त्यहाँ यस्तो खालको फुडहरू अब म्याक्सिमम् त्यहाँ चल्ती आउने भनेको माछा किनभने चारैतिर समुद्र त्यहाँको व्यवसाय नै माछा समुद्री माछा अब त्यहाँ त यस्तो के देख्दाखेरि कस्तो हुँदैन अब लोग्ने मान्छे भरे दिनभरि नाउ लिएर चाहिँ समुद्रमा जाने माछा अनि स्वास्नी मान्छे फेरि बजारमा बाटोमा बेचेर त्यही माछा बेचिरहेको यो एकदम रातो रातो हुन थालिसक्यो हाम्रो दर्शकहरूलाई पनि थोरै देखाइदिउँ कस्तो बनिरहेछ भनेर यसले कलर चाहिँ एकदम राम्रो लिन्छ हेर्नुहोस् है एकदम अमेजिङ एकदम अब यसलाई चाहिँ मजाले यसको यो घिउको बासना पनि सुरु भइसक्यो आउनलाई एकदमै हेर्नुहोस् अनि लसुनको बासना पनि आइरहेछ किनभने लसुन योभित्र हामीले हालेको छैन भरेको छ यसमा ओके यसको बासना निस्किरहेको छ बासना निस्किरहेको छ अनि यहाँ चाहिँ अब 16 वर्ष भारतमा बिताउनु भयो हजुर 16 वर्षको त्यो जर्नी चाहिँ कस्तो रह्यो यहाँको अब भारतमा त अब भारत त नेपाल जस्तै हो किनभने म्याक्सिमम् नेपालीहरू त्यहाँ भेटिन्छन् होइन गली गलीमा नेपालीहरू अब हामीले जो नेपालमा खान्छौँ जो चिज मतलब खसी बाख्रा कुखुरा अनि तपाईँको बङ्गुर बदेल जो पनि हुन्छ नि त्यो सब चिज हामीलाई त्यहाँ मिल्छ त हामीलाई त्यति चाहिँ समस्या हुँदैन कि भारतको रहन सहन र हाम्रो सबै मिल्छ सबै मिल्छ अनि हाम्रो के अरे मौसम पनि मिल्ने जान्छ होइन म चाहिँ गुजरातको अहमदाबाद भन्ने ठाउँमा थिएँ त्यो दरमा लास्ट नेपाली हुनुहुन्छ त्यतातिर एकदमै सरको घर चाहिँ कुन ठाउँमा मेरो घर यहाँ खजुरा डिगाउँ हजुर अनि अहिले आफ्नै गाउँघरमा बसेर काम गरिरहनु भएको छ कस्तो लागिरहेको छ यति लामो समय बाहिर बस्नुभयो अहिले त मलाई बाहिर नजाउँ नजाउँ कस्तो हुन्छ क्या आफ्नै गाउँठाउँमा काम गरेर अनि आफ्नै नेपालीहरूलाई चाहिँ बाहिरको स्वादहरू चखाउन पाउनु धेरै खुसी जस्तो लाग्छ मलाई त्यही पनि हेरौँ अगाडिको के हुन्छ होइन अब मान्छेलाई आउने दिनहरू त खासै कोल देखाएको हुन्छ र जस खुसी हुनुहुन्छ खुसी छु म चाहिँ अहिले खुसी हुनुको कारण यो कि म आफूले जानेको चिज अरूलाई चाहिँ सेवा गर्न पाउनु सेवा गर्न मतलब सेवा पनि आफ्नै नेपाली दाजु भएको नेपाली दाजु भए बाबा मेहनत चाहिँ देखाउन पाइयो मेहनत देखाउन पाइएको छ यो बिस्तारै बिस्तारै पाकिरहेछ बिस्तारै पाकिरहेछ वाओ अब यति धेरै मेहनत लाग्दो रहेछ तर यसमा यस्तो छ हेर्नुहोस् अब ग्राहकहरू आउनुहुन्छ राम्रो राम्रो ग्राहकहरू आउनुहुन्छ नेपालगञ्जमा उहाँले कोहीले एकदम बुझ्नुभएको छ क्या नत्र हाम्रो अझै पनि नेपालगञ्जमा के छ भन्दाखेरि मान्छेले घरदेखि सोचेर आएको हुन्छ कि आज म फलना होटलमा गएर खान्छु तर उहाँ गएर के खान्छु भन्ने कुरो उनीहरूलाई मेनु हामीले चाहिँ जब उहाँहरू आएर बस्नुहुन्छ टेबलमा हामीले मेनु हाम्रो त कर्तव्य हो कि हामीसँग मेनु छ मेनुमा हेर्नुहोस् यो यो आइटम छ सेलफोन तर उहाँहरूको चाहिँ नेपालमा अहिले पनि यति विकसित भएको छैन यो खानेको बारेमा किनभने उहाँहरू घरै सोचेर आउँछ म फलना ठाउँमा जान्छु या मोमो खान्छु या चाउमिन खान्छु त्यस्तो प्रकारको भइरहेको छ यहाँ त्यही भएर उहाँहरूलाई म जो पनि यहाँ जानकारी नभएर जानकारी नभएर जो पनि स्पेसल गेस्टहरू आउनुहुन्छ उहाँहरू पनि त सेफै सेफै म आफै टेउन गएर होइन गेस्टहरूसँग मिलेर अनि उहाँहरूको इच्छा अनुसारको
बनाउँछु म यो आइटमहरु यहाँ हेरेर पुर्याइसके छ उहाँले बहुतै मन पराउनु भयो त्यसमा जुन भित्र राख्ने म्याटर हुन्छ सायद त्यो कारणले गर्दाखेरि पनि अझ धेरै रुचाउनु भयो होला उखान छ के हजुर उखान के छ भन्दाखेरि मान्छेले बच्चा जन्माउने बित्तिकै चाहिँ उसको नामकरण गर्छ अरे क्या तर यो कुखुरा बाख्राको चाहिँ मरेपछि के मान्छेको जन्मेपछि नामकरण हुन्छ जस्तो कुखुरा मरे हरि श्याम रिता सीता यताउता जो नाम राखिन्छ नि मान्छेको चाहिँ जन्मेपछि अनि यिनको नाम चाहिँ मरेपछि जस्तो विभिन्न परिकार परिकारमा जस्तो भनौँ न अब यो बनाएँ मैले होइन यसको नाम एउटा भइहाल्यो अब मान्छेले चिकन मोमो बनाएँ चिकन चिल्ली गरेँ होइन चिकन तन्दुरी गरेँ चिकन टिक्का गरेँ यो ऊ होइन मटन सेकुवा गरे मटन रोगन जो ए ऊ हुन्छ नि त्यस्तो छ क्या एकदमै उल्टो बिस्तारै पाकि पनि गरिरहेछौँ अब यो धेरै टाइम लाग्दैन पाक्नुलाई म फेरि एकचोटि एकछिनलाई ढाकिदिन्छु अझै राम्रोसँग पाको थियो भित्रसम्म एकदम काँचो रह्यो भने त यसले शरीरलाई अलिक खराब पनि गर्न सक्छ एकदमै यति धेरै मासु छ कुनै पनि यस्तो माछा मासु भन्ने चाहिँ कहिले पनि तपाईँलाई काँचो खान्छु भनेर चाहिँ कहिले पनि नखान्छु हल्का फुल्का पोलेर मात्रै खाने गर्नुहुन्छ पोले भन्दा तपाईँले खानु न हप्तामा एकचोटि खानु चार पिस खानु तपाईँलाई के फरक पर्दैन दिनकै पोलेर खायो भने त अनि तपाईँ त अब त तपाईँको हेल्थमा चाहिँ समस्या आउन सक्छ हरेक चिजको टेस्ट लिनुपर्छ मान्छेले लगभग कति परिकारको टेस्ट लिनुभएको छ यहाँले म 100-150 त्योभन्दा नै अब 100-150 भन्नु अब गिन्ती नै गाह्रो छ होइन गिन्नु नै गाह्रो छ कति खायो खायो कतिको त नाम पनि भुलिसक्यो होला यस्तो होइन कि सेफ हो भन्नेमा चाहिँ हरेक चिजको नाम याद हुन्छ भन्नु नि पुरानो कुरा चाहिँ पहिला पहिला खाएको के खायो खायो कति खायो कति ठाउँमा गइन्छ कति परिकारहरू खाइन्छ यो मेरो तयार भइसकेछ है अब म यसलाई यसरी निकालेर एउटा प्लेटमा यसलाई रेडी भइसक्यो यो कस्तो भयो एकचोटि हाम्रो दर्शकहरूलाई पनि ल देखाइदिनुहोस् न त्यसपछि हामी निकाल्नु मजाले हेर्न सक्नुहुन्छ हेर्नुहोस् कति राम्रो भयो रातो भइसक्यो एकदम मजाले फुलेर ल हेर्नुहोस् ल है तर यसले धेरै घिउ खाँदैन रहेछ जति हामीले राखेका थियौँ त्यति नै छ अहिले त्यति नै छ यो ड्राई नै हुनुपर्छ तर ओइली फुड पनि आजकल हेल्थ कन्सियसको हिसाबले त्यति युज गर्दैन मान्छेहरूले होइन यसको डिजाइनमा पनि टक्क पात जस्तो देखिरहेछ एकदम अब म यसलाई यसरी राखेर अब म यसलाई यसको लागि सस तयार गर्छु ओके सस तयार गर्छु भन्नाले यसको चाहिँ एउटा सस छ हामीसँग यो मैले अघि नै भन्थे यो स्पेनल सस भनेर एकदम धेरै यो कुखुराको खुट्टालाई गलाएर 7-8 घन्टा पकाएर होइन त्यसरी बनाइएको र अरू अरू मसला मिक्स गरेर बनाइएको यो चाहिँ उहाँहरूले आफै बनाउनु भएको एकदम लोकल उत्पादन ओके यसलाई फेरि पकाउनु पर्छ हजुर एकदम यो पातलो गर्नुपर्छ यति धेरै एकदमै मिठो सस हुन्छ यहाँ वाउ बास्न सुरु भइसक्यो यसको पनि आउनु मिठो टेस्ट छ जस्तो लाग्यो अब यो सस हल्का पाक्दैछ म तबसम्म के गर्छु भनेर चाहिँ म अलिकति यसको लागि जल्न त जल्दैन जल्दैन यो एकदम धिमो आँचमा छ क्या यो आगोमा तबसम्म म चाहिँ यसको लागि अलिकति भेजिटेबल तयार गर्छु जो मैले अघि भनिसकेको थिएँ कलर चाहिँ फेरि चेन्ज हुन्छ यसमा हामी चाहिँ फ्रेस क्रिम युज गर्छौँ क्रिम एड गर्नु किनभने अब विदेशतिर लगभग क्रिमी फुडहरू नै चल्छ क्या एकदम माइल्ड हुन्छ यस्तो स्पाइसी ससहरू हुँदैन यो होइन त्यस्तो विशेषता के छ त्यसमा क्रिमले हजुर एकदम यो हेल्थ कन्सियसले गर्नु एकदम राम्रो अनि यसले जो पनि मसलाहरूलाई एकदम लेभलमा ल्याउँछ अरे क्रिमले त्यहाँ मैले लिन्छु अलिकति बटर है फेरि बटर लिन्छु भेजिटेबलको लागि यसलाई पनि हामी फेरि फ्राई गर्दै फ्राई गर्नु भन्नाले यसमा हल्का सेकिन्छ त्यो त यो भेजिटेबल त अलरेडी बोइल गरेकै हो तर फेरि यसलाई हामीले घिउमा हाल्दाखेरि के अरे ताजा पनि हुने भयो
किटाणु तो बोयल में तो हो किटाणु भाई कुछ तो बोयल में होते फिर हम किचन भी एकदम हाइजेनिक साफ सुथरा था ये समस्या नहीं छे धेरै ध्यान दिनुहुन्छ सरसफाइमा हजुर एकदमै यो त यो अलिअलि दर्शकहरुले देख्न पाए हजुर देख्छन् यो बेस्ट होला यो रेस्टुरेन्ट यस्तो है यहाँ म अलिकता नुन युज गर्छु थोरै एकदम कम अनि अलिकता कालो मरिच है कालो मरिच कालो मरिच अनि फेरि तपाईले यो जो मैले युज गरे घिउ छ नि त्यसमा कालो मरिच हाल्नुस् यति राम्रो इसको टेस्ट रि ऊ आको के फ्लेवर एकदम राम आए आगो को फ्लेम अलग ठूल भाई ठीक है इसमें तो कई समस्या होते क्योंकि पाइस चीज हो इस छिटो इस हमें सटे भाई हम भाषा में सटे गए अब यह हे यो परिकार बनाउने आइडिया चाहिँ यहाँलाई कसरी आयो यो परिकार यहाँ पनि बनाउनु पर्छ भनेर सर अब यो म चाहिँ बाहिरतिर काम गर्दाखेरि सिकेको हो है बाहिर भन्नाले इन्डियामा हुँदाखेरि अथवा इन्डियातिरै हुँदाखेरि सिकेको अनि यो के भन्दाखेरि यो चाहिँ एकदम मन पर्यो के मलाई स्वादका हिसाबले स्वादको हिसाबले एकदमै मन पर्दाखेरि मैले चाहिँ यो यहाँ पनि चाहिँ यो चीजहरु युज केरे यहाँको हाम्रो कस्टमरहरुलाई पनि के यो चीज चखाउन पाएछि हुन्थ्यो भनेर अब मैले यसरी यसलाई लिए है अब चट्ट लगाएर यो मैले सस हाल्नु छ ओके त्यसको माथि माथि सस यसरी चॉकलेट डार्क चॉकलेट जस्तो वाओ हेर्दै खाउ खाउ लाग्ने हामीले यति समय लगाएर बनाएको यो परिकार टेस्ट गर्नलाई म पनि एकदमै एक्साइटेड थिएँ कस्तो छ म टेस्ट गरेर यहाँहरूलाई यसको टेस्टको बारेमा भन्छु वाओ एकदम अमेजिंग टेस्ट यो बोइल गरेको जस्तो जस्तो स्वाद आउँदो रहेछ अनि यो भित्रको जुन हामीले अघि किमा बनाएका थियौँ त्यसको अलिक डिफरेंट टेस्ट त्यसमा यो घिउको स्वाद यो छुटाउने भएन एकदमै मिठो टेस्ट रहेछ वाओ अमेजिंग यहाँहरूले पनि आफ्नो घरमा यो परिकारलाई ट्राई गर्न सक्नुहुन्छ तर एक्लै भएको बेला भन्दा पनि अलि धेरै फ्यामिलीहरु हुँदाखेरि यो बनाउन चाहिँ अलि सहज हुन्छ होला एक्लै बनाउँदाखेरि यति धेरै समय लाग्छ एकजना हाम्रो मिलन थापा जी हो हुनुहुन्छ अनि अनि अर्को हुनुहुन्छ हाम्रो देवराज है हाम्रो टिममा हुनुहुन्छ अहिले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यो परिकारको बारेमा पनि जानकारी गराइदिनु भयो तपाईहरुले पनि हामीलाई एकचोटि आफ्नो एनटीयूमा देखाउने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद आजको रेसिपी र आजको कार्यक्रम यहाँहरुलाई मन पर्यो होला भन्ने अपेक्षा हामीले लिएका छौँ अर्को अङ्कमा अर्को नयाँ परिकारका साथ हामी पुनः उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला एनटीभी कोहलपुर नमस्कार